गुड नै मजाले खान्छ हामीले त पिठो रोटी खान्छ जाडो छ हिँड्नु रोटीमा पनि मजाको जग्गा रहेछ आज चाहिँ एक्चुअली आज त बेस्ट भयो अस्तिदेखि यस्तो हुन्छ कस्तो मजा आउँथ्यो है नभए चाहिँ हिलो लागेर हो पानीहरू त बर्बाद हुन्छ अन्त विन्टर तपाईँहरू पनि समय मिल्यो हिल स्टेसनमा घुम्नु इच्छा उनीहरू एकदम राम्रो जग्गा छ घुम्नुको लागि यहाँनिर धेरै जग्गाहरू छ है तर आउनुभन्दा अगाडि चाहिँ अलिकति त्यही अब जग्गाको आइटिनेरी अलिकति बुझेर आयो राम्रो है हाम्रो बोन फायर छ Karen के भयो नानी बेबी तिमी पनि बेबी नै हो नि ल हामी सबैजनाको चाहिँ रमाइलो चाहिँ यस्तो खालको हुँदैछ नानी दामी हो यो गुड ल बस्नु न गरम पनि जाडो पनि हुन्छ त ओ थ्याङ्क यू मजा आउँदैछ क्यारेनलाई दिएन अन्त बहिनी केही हुँदैन भोलि एक दिन पनि हामी बस्ने हेडफोनहरू कहाँ छ ठिकै छ नि ठिकै छ बस कस्तो लाग्यो नानु बोनफायर दामी सबैजना मन पर्यो भने बोनफायरमा कस्तो भइरहेको छ तिमीलाई होइन भोलि पनि ओटीमै बसौँ ल अब भोलि पनि ओटीमै बसौँ ल त्यहाँदेखि पर्सि चाहिँ बेङ्गलोर जाउँ हो त्यहाँदेखि हाइदराबाद जाउँ ल ए ड्याडीलाई के छ मम्मीलाई एउटा गाइदिउँ न भाइ एड्रिनको गाइदिउँ भाइ एउटा डोन्ट रन बिहान लडेको बिर्स्यौ आउने अगाडि मेरो अगाडि देख न डोन्ट रन सारा खुसी समेटी ए हैन क्यारेक्टर कहाँ रहेछ त भाइ रेडन डोन्ट रन भन्दैछु मम्मीले बिहान लडेको चाँडै नानु यो त गइसकिसकेछ नि भाइ नबोलाऊ भेट्न सुन सानोमा मायाको कुरा अनि भेटघाट बेकार भो मायाको कुरा अनि भेटघाट बेकार भो जानी जानी निम्त्याउनु हो गाएछ हो यो मैले एउटै बिरती लाउँ फेरि कसरी एउटै बिरती लाउँ फेरि कसरी
मनलाई बाँधेर राखौँ कसरी मनलाई बाँधेर राखौँ कसरी माया फेरि गरौँ कसरी माया फेरि गरौँ कसरी बिछोडको सम्झना पुरानो याद मनमा देखेर आज तिमीलाई हाँसो खस्यो नि बाराई केही भन्न सकिन केही बोल्न सकिन के छ तिम्रो हालखबर केही सोध्न सकिन तिमी टाढा गई भएपछि माया माया अरूको कुरा फाइनली हाम्रो डिनर पनि भयो है क्याम्प फायर पनि गरियो अनि एकदमै रमाइलो भयो सोचेको भन्दा राम्रो अब यसमा वेदरले धेरै साथ दियो हामीलाई या अहिले चाहिँ सेटअपहरू सबै क्लोज गर्दैछ सो आजको दिन चाहिँ सबैभन्दा अरू दिनभन्दा चाहिँ बेटर दिन भयो वेदरले पनि साथ दियो सबै कुरोले साथ दियो होइन हामीले खानाहरू पनि अलिकति राम्रो पायो बेटर है सो यो ब्लग पनि तपाईँहरूलाई चाँडै अपलोड हुने छ है टिल देन गुड नाइट प्लिज डु सब्सक्राइब अवर च्यानल लिटल फ्यामिली फेरि तपाईँहरूलाई अब अर्को ब्लग हामी उठेकै हाम्रो लास्ट डे आज भनेको थियो त्यो चाहिँ भोलि हाम्रो फेरि हामीले भोलि चाहिँ हाम्रो लास्ट डे एक्चुअली हुने भयो हामीले भोलि चाहिँ कन्टिन्यू गर्दैछ है सो यो सबै ब्लग तपाईँहरूले देख्नुहुनेछ हाम्रोमा रेडी छ ब्लग है अलिकति एडिटिङहरूको काम हुँदैछ सो तपाईँहरूलाई हामीले ब्लगमा सबै कुरो देखाउनेछौँ थ्याङ्क यू गुड नाइट